प्रधानमन्त्रीज्यूले गरेको डिजास्टरमा पनि त तपाईँले मूल्याङ्कन गर्नु पर्यो नि। यत्रो 2/3 को सरकार कहाँ लगेर ड्याङ खुवाइदिनु हो। प्रधानमन्त्रीज्यूलाई एउटा हुटुटी चल्यो, चुनावमा जाउँ, संसद विघटन गरौँ, यो एउटा आत्मघाती खेल थियो र प्रधानमन्त्रीज्यूले जुन ढङ्गले एउटा गलत कदम चाल्नुभयो त्यसको प्रतिरोधमा जनताहरू आन्दोलित भएको अवस्था छ। यस्ता आपराधिक सोच र चिन्तन भएका, कसैले मानोस् वा नमानोस्, आफैले माननीय भन्नेहरूलाई जसरी दुधमा परेको झिँगालाई टपक्क टिपेर फ्याँकिन्छ नि, त्यसै गरी यिनीहरूलाई फ्याँक्नुपर्छ। प्रधानमन्त्रीज्यूलाई यो झापा आन्दोलनको टाउको कटुवा हो, आतङ्कवादी हो भन्दै थियो। अहिले त्यसको अभिव्यक्ति हेर्नुहोस्, उहाँ कहाँ आतङ्ककारी हुनु, आतङ्ककारी त फलाना तिलाना ढिस्काना भन्दैछ। यस्ता बोलीका ठेगान नभएका बेसारेहरू, तपाईँसँग म चुनाव उठ्दैछु, मलाई टिकट दियो, सम्माननीय प्रधानमन्त्रीज्यूसँग म चुनाव उठ्न चाहन्छु। हार जित भनेको लोकतन्त्रमा हुन सक्छ। मेरा एजेन्डा जनताले मन पराउनुहुन्छ, मलाई विजयी गराउनुहुन्छ। सुच्चे नक्सा त नेकपाको निर्णयले, जनताको दबावले, हाम्रो आन्दोलनले पास गरियो, तर त्यो पुस्तकमा किन छापिएन प्रधानमन्त्रीज्यू, त्यसको जवाफ नेपाली जनताले मागेका छन्। त्यो पुस्तकमा प्रकाशित छैन। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com, एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरू हुनुहुन्छ सम्पूर्ण मिडियामा। आज हामी समक्ष एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ। यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार र ह्याप्पी न्यू इयर भन्न चाहन्छु। पुण्यजी, तपाईँ अहिले अमेरिका पुग्नुभयो होइन, तर देशको नेपालमा चाहिँ देशको हालत के छ भन्ने कुरा तपाईँलाई थाहा छैन। अहिले तपाईँ कहाँ हुनुहुन्छ? रोडमा छ कि कहाँ हुनुहुन्छ? अहिले म यो पावन पवित्र पशुपतिनाथको एरियामा छु र यो हिमवत खण्डको सबैभन्दा पवित्र एरियामध्ये एक हो। यो ओल्ड हेरिटेज साइटमा पनि गौरवशाली उपस्थिति राख्ने क्षेत्र हो र म यहाँबाट बोलेर के भन्दैछु भने, के सन्देश दिन चाहन्छु भने, दुनियाँमा खुसी वा दुःख तपाईँको मनभित्र पनि छ। भौतिक दुनियाँको, चराचर दुनियाँका चकाचौधहरूले मात्रै मान्छे असन्तुष्ट हुन सक्छ। त्यसकारण भौतिक वैभवलाई नै सम्पूर्ण ठान्ने मान्छेहरूको निम्ति खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको न्यू लिबरलिजम अर्थात् उपभोक्तावादमा, कन्ज्युमरिजममा रमाएका, आकण्ठ डुबेका मान्छेहरूले यति बुझौँ कि तपाईँ आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, आफू मात्रै बाँच्ने चेष्टा नगर्नुहोस्। मैले भनेको कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला। अहिले तपाईँ राजनीतिक हिसाबमा कहाँ हुनुहुन्छ भनेर भन्नको स्थिति हो। पोलिटिकली हामी रङ बक्समा छैनौँ, ठिक ट्र्याकमा छौँ। देश समृद्धि र विकासतर्फ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखिरहेका छौँ र यतिखेर एउटा विडम्बनाको कुरा गर्नुपर्छ। कोरोनाको कहरले दुनियाँ थलिएको बेला अब प्रधानमन्त्रीज्यूलाई एउटा हुटुटी चल्यो, चुनावमा जाउँ, संसद विघटन गरौँ, यो एउटा आत्मघाती खेल थियो र प्रधानमन्त्रीज्यूले जुन ढङ्गले एउटा गलत कदम चाल्नुभयो त्यसको प्रतिरोधमा जनताहरू आन्दोलित भएको अवस्था छ र मलाई आशा भरोसा विश्वास छ औपचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएको छैन। आज पनि म गएको थिएँ पार्टी केन्द्रीय कार्यालयमा, मूलधारको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालयमा। श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डसँग मेरो भेटघाट पनि भएको थियो, छोटो बातचित पनि भएको थियो र मैले एउटा आशावादी त्यहाँ के प्रकट गर्न चाहन्छु भने, जनताको जनमतलाई सम्मान गर्दै अगाडि बढ्नु नि नयाँ वर्षको पहिलो पाइला, 1000 माइलको यात्रा गर्न निस्किएको पहिलो पाइला सुखद हुनेछ। तपाईँले अब नेकपाको भविष्य कस्तो देख्नुहुन्छ? जब अहिले चुइथ्यो नि, कस्तो देख्नुहुन्छ भविष्य? किनभने तपाईँ अहिले प्रचण्डको पछि हुनुहुन्छ। अहिले यो के आम जनताले बुझेको र सबैले यो एउटा चाहिँ नाङ्गो आँखाले देखिसकेको स्थिति छ। तपाईँ अहिले प्रचण्डको पछाडि हुनुहुन्छ। प्रचण्ड भनेको त्यो व्यक्ति हो भन्ने कुरा आम छ, त्यो व्यक्ति हो जसले आफ्नो नेकपा के अरे माओवादी सिद्धान्तलाई डिजास्टर गरेर कति टुक्रा बनायो, त्यसपछि नेकपामा आएपछि नेकपालाई ध्वस्त बनायो भनेर चाहिँ अहिले एउटा चाहिँ खुङ्खार कम्युनिस्टहरूले चाहिँ रोष व्यक्त गरेको अवस्था छ। भनेपछि तपाईँ अहिले कुन पाथमा हुनुहुन्छ र त्यो पाथमा तपाईँको मनले अथवा तपाईँको दिलले कि दिमागले काम गरिरहेछ? अहिले यस्तो हो, हिजो तिनै मान्छेहरू जसले श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई देवता हुन् भनेर एउटा एक हिसाबले देवत्वकरण गर्ने, ब्रह्मा विष्णु महेश्वरकै अर्को स्वरूप ठान्ने र त्यसरी बिरुदावली गाउने, हनुमान चालिसा जप्ने काम गरे र तिनीहरूले नि इभिल डेभिल बनाउने त्यो खालको काल्पनिक मनोहर कहानिया पनि रचिरहेका छन्। म तत्त व्यक्तिको योगदान अनुसार सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छु
नेपालमा गणतन्त्र ल्याउनको लागि कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढेको जनयुद्धको ठुलो योगदान छ, जसमा हामी पनि सहभागी भएका थियौँ। त्यो रक्तमुच्छेल परिवेशबाट हामी अगाडि बढिरहेका छौँ र शान्ति प्रक्रियाको एउटा कोर्स पनि हामीले पुरा गर्दैछौँ। पोलिटिकल ट्रान्जिसन खत्म गरेर सोसियो इकोनोमिक ट्रान्सफर्मेसनतर्फ अगाडि बढ्ने हाम्रो गुरुतर दायित्व छ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यतिखेर मैले अल्बियर कामुलाई सम्झिनै पर्छ। उनी भन्छन्, विश्वप्रसिद्ध विसङ्गतवादी दार्शनिक अल्बियर कामु तपाईँलाई थाहा छ, उनको एउटा स्वीकारोक्ति छ, म तिम्रो पछुवा बन्न चाहन्न ताकि तिमी अगाडि हिँड, मेरो तिमी अगुवा पनि नबन ताकि मैले तिमीलाई सामन्तले जस्तो पछ्याउनु परोस्, म तिम्रो सहयोद्धा र मित्र बन्न चाहन्छु, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छु भन्नुभएको थियो र हामी त्यसै गरी अगाडि बढ्न चाहन्छौँ। र अर्को कुरो पनि मैले तपाईँलाई नम्र निवेदन गरौँ कि वास्तवमा हामी निराश हुनु हुँदैन। मान्छे भनेकै प्रतिकूलतामा अनुकूलताको आशाका नवकिरणहरू निहाल्ने एउटा ज्यादव प्राणी हो। तपाईँलाई एउटा कुरा भनौँ, म यस अर्थमा विन्स्टन चर्चिललाई सपोर्ट गर्छु। उनले भन्थे हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट र चुनौती देख्छन्, हरेक आशावादीले सङ्कटभित्र पनि चुनौतीभित्र पनि सम्भावनाको क्षितिज निहाल्छन्। त्यसकारण सङ्कट छ, त्यहाँ समाधान पनि छ। त्यसकारण देशको उन्नति प्रगति विकासको निम्ति हाम्रो यो पुस्ताले गुरुत्तर दायित्व लिएर सङ्कटहरू छिचोल्दै सम्भावनाको नजिक पुग्ने हो, विकास र समृद्धिलाई पछ्याउने हो। अझै पनि तपाईँलाई लाग्छ कमरेड प्रचण्डले देश बनाउँछु भन्ने तपाईँलाई लाग्छ कहीँ कतै? होइन, यस्तो कुनै व्यक्ति विशेषले, कुनै चुकेल्याङले, कुनै वीर पुरुषले, पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात समृद्धि र प्रगतिको त्यो जादुगरी हिसाबले प्रगति उन्नति हासिल गर्न सक्दैन। तर सामूहिक प्रयत्नमा व्यक्तिगत नेतृत्व पनि त्यहाँ स्थापित हुन्छ। सामूहिकमा त उहाँले जहाँ गयो त्यहीँ चाहिँ तोडफोड तपाईँ व्यक्तिमा केन्द्रित हुनुभयो। व्यक्तिलाई यसरी होइन, उहाँको व्यक्ति होइन, उहाँको चाहिँ त्यो ब्याकग्राउन्ड पृष्ठभूमि, त्यो चाहिँ उहाँको त्यो एउटा पाथहरू हेर्दाखेरि त अनि प्रधानमन्त्रीज्यूले गरेको डिजास्टरलाई पनि त तपाईँले मूल्याङ्कन गर्नु पर्यो नि। यत्रो 2/3 सरकार कहाँ लगेर ड्याङ खुवाइदिनु भयो उहाँले? यत्रो जनमतलाई किन अपमान गर्नुभयो? ओम्नीलाई यतिका भ्रष्टाचारीहरूलाई अघि पछि लगाएर उहाँ अगाडि बढिरहनु भएको छ। हिजो उहाँ पनि ताप्लेजुङबाट फ्याङ्लो झोला लिएर आएको मान्छे, आज काठमाडौँमा कतिवटा महल छ उहाँको, त्यो सम्पत्तिको स्रोत के हो? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, महाकाली सन्धिको मूल नेतृत्वकर्ता भनेको राप्रपाको पशुपति शमशेर जवरा, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, तिनैजना जीवित हुनुहुन्छ र हाम्रा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसकारण प्रचण्ड कमरेडले त अहिलेसम्म राष्ट्रलाई हानि नोक्सानी पुर्याउने महाकाली सन्धि जस्तो कुनै सन्धि त गर्नु भएको छैन नि त। यो त रियल यथार्थ हो नि त। अर्को कुरो, मान्छेले ग्राउन्डमा टेकेर एनालाइसिस गर्नुपर्छ। अर्को कुरा के देशको लागि चाहिँ के गर्यो प्रचण्डले? म भन्दैछु गर्ने अझै समय बाँकी छ, गर्नुहुन्छ। लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गरेको तपाईँलाई थाहा छ। अनि अर्को कुरा के छ भने कमरेड केपी शर्मा ओलीज्यू, उहाँले अहिले जनयुद्धको उत्पात माया गरे जस्तो गर्नुभएको छ। 54 सालको मूल्याङ्कनमा उहाँको एउटा इन्टरभ्यू छापिएको छ, त्यो मूल्याङ्कन मसँग छ। अहिले उहाँले शहीदको रगत खेर गएन भनेर चिन्ता गर्नुभएको छ। त्यतिखेर तपाईँलाई थाहा छ, मेरा आफन्त पनि पर्नुहुन्छ, 2053 साल पुस 8 गते बेथानमा शहीद हुनुभएका तीर्थ गौतमको सम्बन्धमा उहाँले एउटा अत्यन्तै आपत्तिजनक र एक हिसाबले कठोर अभिव्यक्ति दिनुभएको थियो। उहाँले भन्नुभएको थियो भुस्टिग्रेहरू गएछन्, अरिङ्गालको गोला बिच्काएछन्, आतङ्कवादीहरूलाई सुहा पार्यो राज्यको सुरक्षाकर्मीले, र तिनीहरूले बगाएको रगत र रजस्वला हुँदा स्त्रीले बगाएको रगत एकै हो भनेर शहीदको अपमान गर्नेलाई अहिले जनयुद्धको बारेमा महिमा गाउने कुनै अधिकार छैन। अर्को कुरो, आज कमरेड प्रचण्ड, अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले सत्तो शराब गरिरहनु भएको छ, उडाइरहनु भएको छ। उहाँका भिडियोहरू हामी हेर्न सक्दैनौँ। निकट अतीतमा उहाँले बोलेको क्रान्तिको एउटा जहाज हाँक्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ कमरेड प्रचण्ड, जसले परिवर्तनको यत्रो नेतृत्व गर्यो भनेर उहाँ आफैले बोल्नु भएको छ, आफैले बोलेको कुरा खण्डित गर्नुभएको छ। त्यसकारणले म भन्छु, अब दायाँमा होइन, म भन्छु 71 वर्षको बुढ्यौली उमेरमा पुगेको मृगौलाले धोका दिने अवस्था भएको, हामी चाहन्छौँ उहाँको सुस्वास्थ्य होस्, आरोग्य होस्, तर झलभरि औषधि लिएर हिँड्नुपर्ने अनि 500 मिटर उता जाँदा पनि जिउ थरथर काम्नुपर्ने बुढ्यौली उमेरको मान्छेले अब घरमा बस्ने, आराम लिने, मानसिक
तनाव नलिने मृगल्ला रोगीको लागि मानसिक तनाव एकदम भारी हुन्छ। त्यसकारण अब उहाँहरूले अवकाश दिनुपर्छ। देश युवाले हाँक्छ, युवाहरूले देश हाँक्ने हो। उहाँहरूले हामीले नेतृत्व गर्न समृद्ध नेपाल सुखी जनताको एउटा परिकल्पना जो छ त्यसलाई साकार बनाउँछौँ, त्यसलाई उहाँहरूले धन्यवाद दिने हो। अहिलेको यो अवस्थामा दुवै पार्टीहरूले एक किसिमले चाहिँ भण्डाफोर गरिरहेको स्थिति छ होइन। एकले अर्कालाई चाहिँ आरोप लगाइरहेको स्थिति छ, हाँसिरहेको छ, त्यसपछि छेडछाड गरिरहेको छ कि नेपालको यो राजनीतिक जस्तै नेपालको राजनीतिक भनेको इगोको राजनीतिक भन्ने तपाईँलाई लाग्दैन? तपाईँ जस्तो एउटा पढे लेखेको मान्छेलाई एकदमै चाहिँ अनेस्टली भन्नुहोस् है। अनेस्टली म भन्छु, नेपालको राजनीतिज्ञहरूमा दुर्लभ केही प्रतिभाहरू जन्मिनुभयो। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपी कोइराला जस्ता लेजेन्डहरू पनि नेपालको राजनीतिमा पैदा हुनुभयो। उहाँहरू अटल ध्रुव तारा जस्तो टिमटिमाइरहनु भएको छ नेपाली राजनीतिक आकाशमा। मैले अहिले नेतृत्वमा देखेका लिडरहरू, सेकेन्ड जेनेरेसनको लिडरमा केही आशा गर्न सकिने अवस्था छ। जस्तो कि सद्य अध्यक्ष कमरेड माधव कुमार नेपाल, कमरेड अध्यक्ष कमरेड प्रचण्डमा पनि विलक्षण खुबी छ। कमरेड केपी ओलीमा पनि एक खालको खुबी हो, तर त्यसलाई उहाँले मिसयुज गर्दै हुनुहुन्छ। लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत जाने चेष्टा गरिरहनु भएको छ। र मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि हाम्रो लिडरहरूमा जुन ग्राभिटी, जुन हाइट, जुन परिकल्पना, जुन भिजन, जुन मिसन, एउटा नेताले त 50 वर्षपछिको नेपालको रूपरेखा कोर्न सक्नुपर्छ। त्यसको रोड म्याप उसँग हुनुपर्छ। र अब्राहम लिङ्कनको त्यो विश्वप्रसिद्ध भनाइ तपाईँले भुल्नु भएको छैन। एउटा राजनेताले देशको समृद्धि र विकासको विषयमा, इतिहासको विषयमा चिन्ता गर्छ, एउटा मामुली नेताले आगामी चुनावको मात्रै चिन्ता गर्छ। अब आगामी चुनावमा यो संसदीय क्षेत्रबाट म उठ्छु, त्यहाँ भोट कति पाइन्छ, कति राँगा डाल्ने, कति खसीको शिकार गर्ने, कति रक्सीको छेलो गर्ने, यो बाहेक केही दिमागमा नभएका मान्छेहरू पार्लियामेन्टमा पुगेका छन्। त्यस्ताले नयाँ नेपाल बनाउँछन्, यो कल्पनै गर्न पर्दैन। म त भन्छु अप्रिय शब्द लाग्ला, यस्ता आपराधिक सोच र चिन्तन भएका, कसैले मानोस् वा नमानोस्, आफैले माननीय भन्नेहरूलाई जसरी दुधमा परेको झिँगालाई टपक्क टिपेर फ्याँकिन्छ नि, त्यसै गरी यिनीहरूलाई फ्याँक्नुपर्छ। र नयाँ पुस्ता, फ्रेस जेनेरेसन, एकदम भर्सटाइल पर्सनालिटी युक्त नेतृत्व अगाडि आउनुपर्छ र देशलाई समृद्ध विकसित बनाउनुपर्छ। महान नेपालको गुरुत्तर दायित्व हामीले पुरा गर्नुपर्छ। अब युवाहरू आउने समय पनि देख्दैन होइन। अब कस्तो भने तपाईँहरू त एउटा पार्टीमा लाग्नुभयो, जस्तो अभियन्ताहरू चाहिँ आफ्नो एउटा सटर खोलेर बसिरहेको अवस्थामा देशको स्थिति त अत्यन्तै नाजुक अवस्थामा भइरहेको अवस्था छ कि। कथित अभियन्ताहरू त झन् गैर जिम्मेवार छन्। तपाईँले कस्तो देखिरहनु भएको छ? मैले त त्यस्तै देखेको छु। पाखण्डी छन्, हिपोक्रेट छन्, पढेलेखेका छैनन्। धेरै जसो अभियन्ताको शैक्षिक योग्यता एसएलसीभन्दा तल छ। मैले पढाइलाई ठुलो भनेको होइन, तर उनीहरू आफै के भन्छन्? देश चलाउने मान्छेको शैक्षिक योग्यता खोइ भन्छन्। चाहे टेलिभिजनमा कराउने अभियन्ता हुन्, चाहे सडकमा उफ्रिने हुन्। मैले आफू पिएचडी लेभलको भएँ, एमए इन फर्स्ट डिभिजन हुँ भनेर यो एकदमै बढी दम्ब अथवा मदले मातिएर यो अभिव्यक्ति दिएको होइन। उहाँहरूमा त वाञ्छनीय योग्यता नै छैन, राजनीतिक संस्कारै छैन। एउटा अभियन्ता 2 हप्ता अगाडिसम्म हाम्रा प्रधानमन्त्रीज्यूलाई यो झापा आन्दोलनको टाउको कटुवा हो, आतङ्कवादी हो भन्दै थियो। अहिले त्यसको अभिव्यक्ति हेर्नुहोस्, उहाँ कहाँ आतङ्ककारी हुनु? आतङ्ककारी त फलाना तिलाना ढिस्काना भन्दैछ। यस्ता बोलीका ठेगान नभएका बेसारेहरू, मौसमी मान्छेहरू, जसले जे मन पराइदिन्छ त्यही बोल्ने सस्तो लोकप्रियताको भूत सवार भएकाहरूलाई म केही भन्न चाहन्न। उहाँहरूमा राजनीतिक संस्कार, इथिक्स र अनुभव पनि छैन। र जसो जसो बाहुन बाजे उसै स्वाहा, जता काफल पाक्छ त्यतै चरी नाच्छ। त्यसकारण म त सुकरातवादी हुँ, भोल्टियरवादी हुँ। सुकरातले भन्छन् त्यो अर्थमा कि तिमी अलोकप्रिय सत्यको प्रवक्ता बन्ने गर, लोकप्रिय झुटको पछाडि हापझाप गर्दै अगाडि नबढ। अहिले मेरा अभिव्यक्ति बापत मैले आलोचना, भर्सना, निन्दाहरू भोगेको हुन सक्छु। तपाईँले श्री स्वस्तानी व्रत कथा पढ्नु भएको छ नि। म आध्यात्ममा त्यति धेरै ठुलो बिलिभ गर्दिनँ, ट्रस्ट गर्दिनँ। तर त्यो पानामा हेर्नुहोस्, 4औं कि 5औं अध्यायमा अब त यो स्वस्तानी व्रत कथा पनि सुरु भइसक्यो। त्यहाँ देवादिदेव महादेवलाई दक्ष प्रजापतिले 3 पेजसम्म लगातार गाली गरेको छ। अहिले सोसियल मिडियामा प्रधानमन्त्रीज्यू लगायत हामीलाई के गाली गरेका छन् र त्यति धेरै गाली गरेका छन्। श्रीकृष्णलाई पनि मडी छोरेको बात लागेको थियो, रामचन्द्र पनि वनवास जानु पर्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ गाली नै नखाने, एकदमै स्फटिक भएर हिँड्ने सेलिब्रेटी छविमा विश्वास गर्दिनँ। सेलिब्रेटी छवि एउटा महारोग पनि हो, जहाँ चिप्लो खालको असत्य कुरो बोल्दा पनि लोकप्रिय हुन्छ भने मान्छेले त्यतातिर
तिर ध्यान दिएका हुन्छन् र म भन्छु तपाईँ हरेक युगका महापुरुषहरू आफ्नो समयमा अलोकप्रिय नै थिए भन्ने इतिहास एकचोटि पल्टाएर हेर्नुहोस्। अस्ति मैले प्रेस काउन्सिलमा गएर हेरेँ। तपाईँलाई म निवेदन गरौँ 2020 सालदेखि यता 39 सालसम्मका अखबारहरू सबै बिपीका निन्दा र भर्सनामा भरिएका छन्। राष्ट्रघाती रे, रेन्डुप दोर्जे रे, परस्त्रीगामी रे, चरित्रै नभएको भारतीय इन्दिरा गान्धीबाट पैसा खाने मान्छे रे, सुनि नसक्नुको गाली बिपीको नाममा रङ्गिएका छन्। यिनै सूर्यबहादुर थापा, तिनै सूर्यबहादुर उनी पनि बितेर गए। बिपीलाई फाँसी दिनुपर्छ भन्ने निर्णय गराउने, पछि आफै प्रधानमन्त्री हुँदा बिपी महामानव हुनुहुन्थ्यो भनेर भाषण गर्ने यही देश हो। त्यस कारणले गर्दाखेरि ताली र गालीको पछाडि नजानुहोस् क्या सर मान्छे। अनि अर्को कुरा म भन्छु, जननेताको मदन भण्डारीलाई बाँकी राखेँ त मैले गएर अखबार, हुन त मलाई आज पनि सम्झना छ 46 पछिका अखबार त मैले धेरै हेरेको छु। 45-46 पछि मलाई सम्झना छ पुनर्जागरण जस्ता अखबारमा जननेता कमरेड मदन भण्डारीले मुसाले जस्तै प्रत्येक वर्ष स्वास्नी थुपार्छ भनेर अनि करोडौँको महल जोड्छ भनेर यसरी हावादारी प्रोपोगन्डा गरेको पनि मलाई आज पनि सम्झना छ। पुष्पलाललाई पनि भारतीय लबीको मान्छे भनेर निन्दा भर्सना गरे। त्यसकारण यी कुरा छोडिदिउँ। गणेश मानजीलाई बाँकी राखेनन्, मलाई पनि बाँकी राख्दैनन्। अब कुरा के हो भने तपाईँ ठिक स्ट्यान्डमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले बोकेका विचारहरू सही छन् कि छैनन्? माओ सेतुङलाई सिङजुरा पलाएको अनि टाउकोमा सिङै आएको एउटा दुर्लभ आतङ्ककारी भनेर अमेरिकी अखबारहरूले लेखेका होइनन् त्यतिखेर? त्यो तपाईँलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यो निन्दा भर्सना कसले के गर्यो, कसले पाडे पुराण लगायो, कसले तपाईँलाई प्रशंसा गर्यो, धूपबत्ती अगरबत्ती गर्यो, कसले तपाईँको आरती उतार्यो, कसले तपाईँको हनुमान चालिसा जप, कसले तपाईँलाई अहिले प्रशंसाको फुलमाला लगायो, भोलि जुत्ताको माला लगाउँदैछ, यसको चिन्ता नगर्नुहोस्। विन्स्टन चर्चिलको एउटा भनाइ म तपाईँलाई सम्झना गराउँछु। जब सेकेन्ड वर्ल्ड वारमा भिक्ट्री गरेर उनी आए, लन्डनको त्यो ठुलो चौर, तपाईँ लन्डन पनि जानुभएको छ मलाई थाहा छ, त्यो पुरै पार्क मान्छेले भरिभराउ थिए। अस्ति हामीले नेकपाले निकालेको जुलुसभन्दा सायद कम थिएन होला, त्यहाँ तिलको गेडो राख्ने ठाउँ पनि थिएन। उनको सल्लाहकार विन्स्टन चर्चिलको कान फुसफुसाएछन् उनले। हेर्नुहोस् त महामहिम, तपाईँलाई हेर्न यो भिड तपाईँको स्वागतमा यो भिड उर्लिएको छ भन्दा दूरदर्शी चर्चिलले भनेछन्, मूर्ख, यही कुरा नबुझ्नाले आज त सल्लाहकार छस्, म जत्तिकै पोलिटिकल करियर तेरो छ, आज म यो देशको प्रधानमन्त्री छु। याद गर मूर्ख, कुनै दिन मलाई झुन्डाउने निर्णय भयो भने नि आज त लन्डन उर्लिएको छ, भोलि बेलायत नै उर्लिने छ भनेर भनेका थिए अरे। त्यसकारण यो कुरा छोड्नुहोस् क्या। हिजो राणाको स्तुति गर्ने पनि तिनै थिए, पछि राणा विरोधी आन्दोलनमा आउने पनि तिनै थिए। त्यसैले जनता भेडा छन् कि क्या हो भनेर गणेश मानजीले निराशा प्रकट गर्नुभएको थियो। म पुण्य गौतमले आजका मितिमा छातीमा हात राखेर एउटा कुरा घोषणा गर्न चाहन्छु। म दावाका साथ भन्छु, मैले त प्रतिबद्धता व्यक्त गरेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आज पनि मैले पार्टीका नेताहरूलाई भने तपाईँसँग म चुनाव उठ्दैछु, मलाई टिकट दिइयोस्। सम्माननीय प्रधानमन्त्रीज्यूसँग म चुनाव उठ्न चाहन्छु। हार जित भनेको लोकतन्त्रमा हुनसक्छ। मेरा एजेन्डा जनताले मन पराउनुहुन्छ, मलाई विजयी गराउनुहुन्छ। जननेता कमरेड मदन भण्डारीलाई पनि त यो हिजोको फुच्चे कहाँ किसुनजीसँग चुनाव लड्न आएको, यसको जमानत जफत हुन्छ भनेर गाली गरेका होइनन्। आखिर 7 सिँढीबाट त जननेता कमरेड मदन भण्डारीले सन्त नेता किसुनजीलाई झार्नु हो नि त। नपत्ती उनी खोलोले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ। मेरा एजेन्डाहरू विकासका छन्, समृद्धिका छन्। मैले घोषणा गरेको छु, पुण्य गौतमले चुनाव जितेर कुनै पनि कार्यकारी पदमा पुग्यो भने उसले राज्य कोषबाट एक सुको पनि, आना सुकी पनि व्यक्तिगत तलब भत्ता नलिकन 100% तलब भत्ता उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै गरिबहरूलाई दान गर्नेछ। उसले जीवनभर सरकारी मोटर चढ्ने छैन। प्रधानमन्त्रीज्यू, तपाईँले त त्यो गर्न अब सक्नुहुन्न, किनभने त्यो नियम तपाईँले भङ्ग गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि हामी युवाको नेतृत्व हुनुपर्छ, फ्रेस जेनेरेसन आउनुपर्छ भन्ने पक्षमा छौँ र त्यसरी अगाडि बढ्छौँ। पुण्यजी, तपाईँले जस्तो अहिले यो बिहाइन्ड द सिन हो त, रहस्य के हो? दुईटा गुटको, केपी गुट र माधव नेपाल र प्रचण्ड गुटको रहस्य, यो पार्टी फुटाउनु, संसद विघटन गर्नुको रहस्य के हो? यसमा इन्टरनेसनल फ्याक्टरले पनि खेलेको छ। एक्टर र फ्याक्टरहरूलाई तपाईँले माइक्रो एनालाइसिस गर्नुपर्छ। म तपाईँलाई एउटा गजबको कुरा गरिदिउँ, धेरैले, मलाई पनि त्यस्तो लाग्थ्यो, प्रधानमन्त्री केपी ओलीज्यू एन्टी इन्डियन हुनुहुन्छ भन्ठानिरहेका छन्। मलाई पनि त्यस्तै लाग्थ्यो। तर मलाई अर्को शङ्का पनि लाग्थ्यो, जब नरवाडे भन्ने एकजना नेपाल विरोधी दुष्ट प्रवृत्तिका मानिस जो प्रधान सेनापतिको भूमिकामा छन्, त्यहाँका प्रधान सेनापति हुन् सेनाका, जसले नेपालको कालापानी लिम्पियाधुरा इन्डियाको हो, त्यहाँ बुट र बन्दुक बजारेर पनि त्यसलाई कब्जा गर्नुपर्छ भनेर चर्को मोदीवादी अभिव्यक्ति दिएका थिए। उनी नेपाल आउँदाखेरि
सरकारले त नआइज भन्न सकेन, रेड कार्पेट ओछ्यायो। कमसेकम सरकारसँग उनी विरोधी भावना थियो भने म पुण्य गौतमलाई मध्यरातमा घरबाट गिरफ्तार गरेर मुद्दै लगाउने गरी 4 दिन थुनियो। त्यो पनि केपी ओली सरकारकै पालामा। के उहाँ राष्ट्रवादी हो? अनि रिपब्लिक लिम्पियाद्वारा नेपालको हुनुपर्छ भन्दा हामीलाई पटक पटक गिरफ्तार किन गरियो? त्यति मात्रै होइन मित्र, म तपाईँलाई भन्न चाहन्छु सरिता गिरी जस्तो लेन्डुप दोर्जेवादी अत्यन्तै देशद्रोहीलाई त्यो विरुद्ध जाँदाखेरि हामीलाई दिनमा 2 चोटि पक्राउ गरिएको उदाहरण पनि छ। यसबाट पुष्टि हुन्छ उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ। नम्बर 1। नम्बर 2, चुच्चे नक्सा त नेकपाको निर्णयले, जनताको दबावले, हाम्रो आन्दोलनले पास गरियो। तर त्यो पुस्तकमा किन छापिएन प्रधानमन्त्रीज्यू? त्यसको जवाफ नेपाली जनताले मागेका छन्। त्यो पुस्तकमा प्रकाशित छैन। त्यो कमाल के हो भने भारतीय गुप्तचर प्रमुख नेपाल आइसकेपछि, जब नेपाल आएर उहाँसँग मध्यरातमा भेट गरिसकेपछि ती जम्मै सिक्वेन्सहरू भत्किए र प्रधानमन्त्रीजी युटर्न हुनुभयो। र आज तपाईँ हेर्नुहुन्छ कथित राजावादी र बाल्लाटार वरिपरि भरालिएकाहरू अथवा बाल्लाटारेहरूको एउटा अघोषित सहकार्य चलिरहेको छ। त्यो अघोषित सहकार्यको मास्टर माइन्ड भनेको भारत नै हो, साउथ पोल नै हो, त्यसमा कुनै शङ्का छैन। र म भन्न चाहन्छु कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर नेपालमा लोड सेडिङ मुक्त एउटा अवस्था बनाउने, आजको झिलिबिलीको अवस्था ल्याउने, उहाँलाई नियुक्त नगर्नको लागि कहाँबाट चलखेल भयो? त्यसको मुख्य अड्डा भनेको, नियुक्ति नगर्ने मुख्य अड्डा भनेको प्रधानमन्त्रीको कार्यालय थियो। यो कुरा दिनको घाम चाहिँ छर्लङ्ग छ। अहिले बेला बेलामा लोड सेडिङ भएर हामीले दुःख पाइरहेका छौँ। र अर्को कुरा म भन्न चाहन्छु, शङ्कर पोखरेलजी तपाईँले दिएको नकचरो अभिव्यक्ति बापत के तपाईँलाई पश्चाताप छैन? उहाँले के भन्नुभयो भने कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेको होइन, केपी ओली सरकारले गरेको हो भन्नुभयो। यस्तो नकचरो कुरा नगर्नुहोस् के, इतिहासमा ढाँटछल गर्ने काम गर्नु हुँदैन। तथ्य के हो भने जनार्दन शर्माजी ऊर्जा मन्त्री हुँदाखेरि कमरेड प्रचण्डको नेतृत्वको सरकारमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएको होइन र कुलमानजीको नेतृत्वमा भएको होइन। कहाँ छ यो सरकारको भूमिका त्यहाँ? त्यस कारणले गर्दाखेरि नकचरो कुरा गर्नु हुँदैन। सरकारले गरेका राम्रो कामलाई राम्रो पनि त भनेका छौँ हामीले। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा खतरनाक कुरो के भने कमरेड प्रचण्ड एमसिसीको खिलाफमा हुनुहुन्छ। आज नेपाली जनताले यो कुरा बुझ्न ढिला गरेका छन्। सडकमा आएपछि बल्ल होइन सडकमा होइन, पहिला पनि उहाँले क्याटेगोरिकली उहाँले एमसिसी घातक हो भनेर पार्टी बैठकमा राख्नु भएको छ, प्रोटेस्ट गर्नुभएको छ। अहिले उखुको किसानको होइन तपाईँ त्यसै उत्तेजित हुनुभयो। इतिहास हेर्नुहोस्, रेकर्डेड कुराहरू हेर्नुहोस्, त्यतिखेरको कान्तिपुर लगायतका अखबार हेर्नुहोस्। कमरेड प्रचण्डले सचिवालयको बैठकमा यो एमसिसी घातक छ, यो नेपाल विरोधी छ, यसलाई फिर्ता लिनुपर्छ अथवा एमेन्डमेन्ट गर्नुपर्छ भन्दा कमरेड केपी ओलीको लाइन भनेको इन्डो वेस्ट हो के, वेस्टर्नतिर टिल्ट हुनुहुन्छ उहाँ। हेर्दाखेरि नेसनलिस्ट जस्तो, तर उहाँ वेस्टर्न लबीको मान्छे हो, यो बुझिराख्नुहोस्। त्यसकारण उहाँले नेपाललाई द्वन्द्वग्रस्त बनाउन, पश्चिमाहरूको खेल मैदान बनाउन, सबैभन्दा बढी एनजिओको धन्दा सेठहरूको मालिक भनेकै बाल्लाटार हो। यो कुरा ख्याल गर्नु होला। बाल्लाटारले हजारौँ एनजिओ चलाएको छ, अहिले पनि आइएनजिओ चलाएको छ। पश्चिमा लबीका मान्छे त्यही छन्। म नामै पनि कुनै दिन तपाईँलाई भनौँला, यो इन्टरभ्यू लामो हो, म प्रमाणमा तथ्यसहित भन्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई जसरी पनि पास गर्छौँ भनेर अस्ति प्रधानमन्त्रीले ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई भन्न लगाउनु। यो देश यस्तो भयो कि, यो देश त कस्तो भयो भन्दाखेरि विश्वमा वर्ल्डमा कुनै पनि यस्तो राष्ट्र छैन जहाँ चाहिँ अनेक थरीका चाहिँ विदेशी हस्तक्षेपहरू भइरहेको छ। एनजिओ छ, सिआइए छ, रका एजेन्टहरू छ, यहाँ अन्य एजेन्टहरू छ नेपालमा। त्यसपछि त्यो लगायतका अनि एनजिओ यिनीहरू यस्तो यो स्थितिमा यो देश कसरी चाहिँ अगाडि बढ्न सक्छ? होइन, यसमा त अलिकति हामी पुटिनवादी वा सीवादी हुनैपर्छ यो कुरामा। तपाईँलाई थाहा छ नि विश्वमा कहीँ छैन कि यस्तो कि होइन, कहीँ उतापट्टि अब थर्ड कन्ट्री अफ्रिकन कन्टिनेन्टमा यस्ता देशहरू पनि छन्। तर अब हेर्नु न, रुवान्डा पनि हिंसा र द्वन्द्वबाट मुक्ति पाएर अहिले पल कागमेको नेतृत्वमा भव्य समृद्धि र विकास गरिरहेका छन्। नेपाललाई कम्पेरिजन गरेर हामी होइन, मैले भन्न खोजेको के भने रुवान्डा जस्तो देशले त रक्तभेल तरेर रक्तरञ्जित परिवेशबाट मुक्त भएर अहिले पल कागमेको नेतृत्वमा भव्य प्रगति गरेको छ भने हाम्रो यस्तो प्राकृतिक सम्पदाले भरिभराउ भएको, जैविक विविधताले यति धनी भएको देशमा किन विकास भएन? यो गुरुत्तर प्रश्न तपाईँलाई आएको छ र यसको जवाफ के हो भने नेतृत्वले दूरदर्शिता अपनाउनु पर्छ, नयाँ नेतृत्व आउनुपर्छ। र अर्को कुरा मैले तपाईँलाई भने मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी जस्तो घातक प्रोजेक्टलाई जस्ताको तस्तै लागू गर्ने प्रधानमन्त्रीको मनसाय, त्यो मनसाय लागू गर्दा नेपाल भोलि रुवान्डा हुन सक्छ।
यो देश तबाह हुन सक्छ या द्वन्द्व मचिन सक्छ, त्यस्तो गर्ने प्रधानमन्त्री कसरी देशभक्त हुन सक्नुहुन्छ? मलाई जवाफ चाहियो। अन्तमा छौँ, सोल्युसन भनिदिनुहोस् र आजको कार्यक्रमलाई हजुर यहीँ बिट मार्छौँ। सोल्युसन भनिदिनुहोस् अन्तमा। सोल्युसन के हो भने अब छिट्टै नेपालले काँचुली फेर्ने अवस्था बनाउनुपर्छ। त्यो भनेको के हो भने अहिले कुसमयमा कोरोनाको कहरको बिचमा, रोग व्याधिको प्रकोपको बिचमा अर्थतन्त्र थलिएको बेला चुनाव हुन सक्दैन। यो चुनावको आत्मघाती बाटोमा जानु हुँदैन। चुनाव आफ्नो समयमा त भएरै छाड्छ। अब 2 वर्ष त छ, लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ। सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्नुपर्छ, संसद बेउताउनुपर्छ र तपाईँलाई थाहा छ गैर संवैधानिक हिसाबले 2 वर्ष प्रचण्ड र केपी के अरे माधव नेपाल गुट चाहिँ चुप लाएर बस्दै हुन्छ नि त होइन। अब यो उहाँ किन चाहिँ सडकमा आएर यो गुट सुटको आइल्यान्ड बन्ने कुरो छैन, कहीँ पनि गुट सुट छैन। नेकपा एक ढिक्का भएर जानुपर्छ। अहिले पनि औपचारिक रूपमा फुटेको छैन। गाली गलौज गर्नु हुँदैन। नेतृत्वले आफूलाई करेक्सन गर्ने ठाउँ छ पार्लाटारले। त्यस कारणले अलिकति दूरदर्शी भएर भन्नुपर्दा अब संसद भ्याउँताउने अनि यो चुनाव चिन्ह कसको के भन्ने रफचक्करमा नलाग्ने। मित्र राष्ट्र चीनको पनि सदस्यता त्यही छ। कम्युनिस्ट पार्टी एक ढिक्का भएर जाने, गल्ती कमजोरी सच्याउने। यतिखेर चाहिँ भारतलाई चाहिँ मजाले हँसाइदिनु भयो है। होइन, भारत त अब हाँस्दा हाँस्दै ओठै च्यातिएला जस्तो भइसक्यो अहिले। त्यसकारण श्याम शरणको पनि हामीले आर्टिकल पढिसकेका छौँ। भारतले चाहँदैमा जसरी एउटा कुनै दुष्ट मान्छेले भिरमा हिँडिरहेको एउटा कल्कलाउँदो एकदमै छरितो खालको रागो हेरेर छुरी उद्याउँदैमा त्यो रागो भक्लकै ढलेर उसले खान पाउँदैन के, उसले त्यो काटेर खान पाउँदैन। त्यसै गरी भारतले चाहँदैमा नेपालको उलटपुलट हुँदैन। भारतले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेर नेपालको आन्तरिक सुव्यवस्था खलबलाउने सपना नदेखे हुन्छ। र म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू जानी नजानी अहिले भारतीय रविमा पुग्नु भएको छ। भारतकै चाहना हो नेपालमा संसद विघटन होस्, नेकपा कमजोर होस् भन्ने चाहना उसैको। त्यही चाहनालाई जानी नजानी उहाँले लागू गर्नुभएको छ र यो आत्मघाती बाटोबाट उहाँ पछाडि आउनुपर्छ। जरुर नयाँ नेतृत्व आएरै छोड्छ। महाधिवेशनपछि नेकपामा एक खालको नयाँ बिहानीको उदय हुनेछ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड प्रचण्डले अभिभावकत्व लिनुभएको छ र त्यस ढङ्गले हामीले सोचिरहेका छौँ। र कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूले पनि अब ड्यामेज कन्ट्रोल गरेर नेकपालाई एकताबद्ध गरेर लाने कुरामा योगदान गर्नुहुनेछ। धन्यवाद। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।